नमस्कार, कार्यक्रम युवा संस्कारमा स्वागत गर्न चाहन्छु म मनिता पोखरेल। तपाईँले हरेक आइतबारको दिन साँझ 5 बजे पछाडिको समयमा कार्यक्रम युवा संस्कारलाई भक्ति दर्शन टेलिभिजनमा हेर्न सक्नुहुन्छ। हामी युवा पुस्ताको आवाजलाई समेट्छौँ, त्यसमाथि पनि केही फरक आवाजहरू, केही प्रेरणादायी आवाजहरू जसले अरूलाई पनि प्रेरणा दिलाओस्, र साथमा हामी युवा संस्कारमा संस्कार अथवा भनौँ युवाको भूमिकाहरू अथवा कर्तव्यहरू यो विषयमा पनि हामी चर्चा गरिरहेका हुन्छौँ। आज हामीसँग एकजना कलिलो उमेरमा नै निकै नै ठुलो चर्चा कमाउनु भएकी भन्ने बित्तिकै एकजना महिला हुनुहुन्छ, एकजना चेली हुनुहुन्छ। नेपालको लागि उहाँले चाहिँ 17 एसियाली खेलमा काँस्य पदक जित्नु भएको थियो, र उहाँ विमला तामाङ हुनुहुन्छ जसले कराते विधाबाट नेपाललाई उक्त गरिमामय पदक जिताउनु भएको थियो। उहाँलाई स्वागत गरौँ। स्वागत छ विमलाजी। धन्यवाद। केमा व्यस्त हुनुहुन्छ हिजो आज? अहिले त त्यही नै, अब हाम्रो 7 नेसनल गेमहरू हुँदैछ, अनि अब मेबी अब साफमा पनि राख्न सक्ने राख्छ होला भन्ने एउटा आशाको साथ चाहिँ अहिले चाहिँ हामी चाहिँ यही ट्रेनिङहरूमै बिजी छौँ। जस्तो विमला तामाङजी, पछिल्लो समय विमला तामाङ भन्ने बित्तिकै सबैजनाले ओहो चिनिहाल्छन् होइन, तर केही समय अगाडि पनि त तपाईँ खेल्दै हुनुहुन्थ्यो, तपाईँ कराते खेलाडी नै हुनुहुन्थ्यो। एकाएक चर्चामा आइरहँदाखेरि, जस्तो सुरुमा जस्तो तपाईँ बाहिर हुनुहुन्थ्यो नि जब खेलिरहनु भएको थियो, जितिसकेपछि नेपाल फर्किँदाखेरिको त्यो अनुभव आज सम्झिँदाखेरि कस्तो लाग्छ? अब त्यो अनुभव जस्तो कि अब जाँदाखेरिको कन्डिसन हुन्छ नि, अब जब चाहिँ म त्यो गेम खेल्न जानुभन्दा अगाडि जस्तो कि विमला तामाङ भनेको को अब भनेर त्यस्तो को भनेर एउटा मतलब पनि थिएन। तर जब म गेम जितेर आएपछि म एयरपोर्टमा जब म एयरपोर्टबाट बाहिर निक्लेँ, तब मेरो स्वागतको लागि चाहिँ सम्पूर्ण भनौँ न मेरो परिवारदेखि लिएर मेरो गुरुहरू, मेरो साथीहरू सम्पूर्ण चाहिँ सबैजना चाहिँ मेरो स्वागतको लागि चाहिँ रेडी भएर बसिराख्नु भएको रहेछ। जाँदाखेरि एउटा रित्तो कोही पनि नभएको, जस्ट मेरो कोच आउनुभएको थियो, मलाई एउटा खाता ओढाएर राम्रोसँग खेलेर आऊ भनेर विदाई गर्नुभयो। त्यो कन्डिसनमा पुरै खाली खाली जस्तो लाग्थ्यो, तर जब गेम जितेर आयो त्यो टाइममा चाहिँ अब सबैजना हाई हेलो भनौँ न सबैजना मसँग कनेक्ट भइरहेको थियो। जस भनौँ न 81 एउटा गेमले लाइफ यति धेरै चेन्ज गर्थ्यो, अलि एकदमै रमाइलो फिल भएको थियो त्यो टाइममा चाहिँ भएको थियो होइन। जस्तो त्यो बेलामा के लाग्यो, त्यो मेहनतको फल थियो या समयले साथ दिएको थियो त? मलाई चाहिँ मेरो मेहनतको फल पनि र समयले पनि साथ दियो, किनभने अब म त्यो गेम खेल्न जानको लागि चाहिँ हाम्रो यो कराते विधामा चाहिँ धेरै विवादहरू थियो। जस्तै कि अब म थिएँ, मेरो सट्टा म थियो, अनि एउटा चञ्चला दनवार भन्ने पनि थियो होइन, हामीहरू दुईजनालाई चाहिँ कसलाई पठाउने भन्ने चाहिँ विवाद थियो। अब राष्ट्रिय मान्यता प्राप्त र अन्तर्राष्ट्रिय मान्यता प्राप्त गरेर हाम्रो दुईवटा सङ्घहरू छन् होइन, अनि अन्तर्राष्ट्रिय मान्यता प्राप्तबाट चाहिँ मलाई पठाउने र मलाई पठाइयो होइन, अनि पछि गएर चञ्चला दनवारलाई पनि कोरियासम्म त पुऱ्याएँ, तर पछि गएर मैले खेलेँ त्यो ठाउँमा गएर, अनि खेलेर मैले जितेँ पनि अब भनौँ न जस त्यो टाइममा चाहिँ एकदमै सोचाभन्दा बढी चाहिँ मेरो एउटा भाग्यले पनि साथ दियो र मैले जति मेहनत गरेको थिएँ त्यसको फल पनि पाएँ जस्तो लाग्यो त्यो टाइममा। त्यस्तो एउटा प्रश्न, तपाईँलाई कस्तो लाग्छ यो कुरा चाहिँ, अरूले नजितेको भएर तपाईँ चर्चामा आउनुभयो या तपाईँले जितेरै नै यस्तो भयो त? हालसम्म नेपालबाट अरूले यस्तो पदक हासिल नगर्नुले हो कि? अब त्यसमा त एउटा त त्यस्तो अब खासै मैले त्यस्तो त केही नै भयो थाहा भएन होइन, जस्ट यति मात्र कि एउटा त एउटा मात्र मेडल भयो, 207 गएकोमा एउटा मात्र मेडल भएपछि त डेफिनेटली अब त्यो अलिअलि सम्मान त हुने नै भयो मेरो विचारमा चाहिँ। अब भन्नु न हुलमुलमा अब त्यति धेरै 200 गएकोमा म एकजनाले मात्र मेडल पनि ल्याएँ, त्यही भएर पनि चर्चा त्यही भएर होला। आज भर्खरै मात्र पनि तपाईँ नेपाल राष्ट्र सेवक कर्मचारी सङ्गठनबाट सम्मानित हुनुभएको रहेछ, उतैबाट आउनुभए पनि होइन, यहाँलाई बधाई छ। हस्, धन्यवाद। अब जस्तो जीवन बिस्तारै बिस्तारै प्रगति गर्दै गइसकेपछि परिवर्तित हुने रहेछ, जीवन त परिवर्तनशील नै छ होइन, जस्तो तपाईँले भन्नुभयो जाँदाको विमला तामाङ र आउँदाको विमला तामाङमा धेरै फरक थियो होइन, कसरी सुरु भयो त कराते यात्रा, जस्तो कहिलेबाट खेल्न थाल्नुभयो? अब हामी चाहिँ फर्स्टमा चाहिँ हाम्रो लाइफ चाहिँ कसरी स्टार्ट भयो भने, हामी चाहिँ नर्मली धादिङ जिल्लाको सेमजुङ भन्ने गाविसमा चाहिँ हामीहरू चाहिँ हाम्रो फ्यामिली चाहिँ त्यहाँ बस्थ्यौँ, अनि 81 बुवाले चाहिँ के भन्नुभयो भने, अब छोराछोरीको राम्रो एजुकेसनको लागि, उनीहरूको राम्रो लाइफको लागि, अब गाउँको लाइफ र काठमाडौँ यता हाम्रो
भनौँ न काठमाडौँको सहरको लागि चाहिँ धेरै डिफ्रेन्ट छ नि त. अब मेरो बुवाले चाहिँ अब गाउँको कन्डिसनहरू जस्तो अनि अब सानै उमेरमा बिहे गरेर गइरहेको हुन्छ कति, अब उनीहरूलाई लाइफ भन्ने कुरा के एचिभ गर्नुपर्छ भन्ने कुराको नलेजहरू त्यति छैन नि त. तर मेरो बुवाले चाहिँ एउटा के सोच्नुभयो भने उहाँ पनि पहिला टेकान्डो खेल्नुभयो त्यो अलिअलि, उहाँले चाहिँ आफ्नो सपना पुरा गर्न सक्नु भएन नि त त्यो टाइममा. अनि उहाँले चाहिँ मेरो छोराछोरी पनि काठमाडौँ ठाउँमा गएर पढोस्, उनीहरूले पनि मेरो नाम भनौँ न मलाई पनि चिनाओस् र उनीहरूले आफूले पनि केही गर्न सकोस् र आफ्नो जिल्लालाई पनि चिनाओस् र आफ्नो देशलाई पनि चिनाओस् भन्ने आधारमा चाहिँ बुवाले चाहिँ हामीलाई चाहिँ काठमाडौँ ल्याएर पढाउनु भयो. पढाउँदाखेरिको स्टार्टिङमा त अब हामी सब स्ट्रगल त हामीले धेरै गऱ्यौँ, कति स्ट्रगल गऱ्यो अब त्यो त आफूलाई मात्र थाहा छ होइन. अब स्ट्रगल गरेपछि त्यसरी हाम्रो लाइफ स्टार्ट भयो र बुवाले चाहिँ मलाई काठमाडौँ आउने बित्तिकै चाहिँ मेरो एउटा सपना पनि हो भनेर बुवाले चाहिँ बालाजी कराते एकाडेमीमा लगेर चाहिँ मलाई एडमिसन गर्नुभयो र त्यसरी नै अब खेल्दै गयो, विभिन्न इन्टरनेसनल गेमहरू खेल्दै गयो र खेल्दै खेल्दै जाँदा जस अहिले यहाँसम्म पुगेको छु. बुवाको सपना पुरा गरिदिनु भयो, केही हदसम्म पुरा गरियो होला जस्तो लाग्छ, त्यही पनि अझ पनि बाँकी छ मैले गर्नलाई. बाँकी छ. जस्तो अब एउटा सामान्य व्यक्तिले चाहिँ के सोच्नुहुन्छ भने म पहिला पढ्छु, पढिसकेपछि म ठाउँमा पुग्छु अनि मेरो बुवा आमाको सपना पुरा गर्छु भन्ने हुन्छ होइन. तपाईँले चाहिँ खेललाई चाहिँ प्राथमिकता दिएर, हुन त बुवाको पनि इच्छा त्यस्तै नै थियो होइन, तपाईँले चाहिँ खेललाई प्राथमिकता दिएर यति कलिलो उमेरमै बुवामाको अनुहारमा हाँसो ल्याइदिनु भयो, यो सम्झिँदाखेरि कस्तो लाग्छ? यो उमेर अनुसार गर्न सकेको अरूभन्दा पृथक भइरहँदाखेरि तपाईँको अनुभव कस्तो छ? अब कस्तो भने अब आफूलाई जब बुवा आमाले मलाई यहाँसम्म पुर्याउनको लागि कति दुःख गर्नुभएको छ होइन, त्यो दुःख गर्दाखेरि चाहिँ मैले यो गेम जितेर मेरो बुवा मम्मीले गरेको दुःखको त मैले त जोस् भनौँ न अलिकति भए पनि मैले उहाँहरूलाई चाहिँ सुख दिन पाएँ. तर उहाँहरूले गर्नुभएको दुःख जति दुःख गर्नु भएको छ नि तर मैले त्यति सुख चाहिँ दिन सकेको छैन, जस केही मात्रामा चाहिँ मैले दिन सकेँ, केही मात्रामा चाहिँ मेरो बुवा मम्मीको भनौँ न सपना चाहिँ पुरा गर्न सकियो होला जस्तो लाग्छ. अहिले कति वर्ष भएछ तपाईँले कराते खेल्न थाल्नुभएको? मैले कराते खेल्न थालेको चाहिँ अहिले 11 वर्ष भयो. 11 वर्ष भइसक्यो होइन. कस्तो खालको खेल हो त कराते, एकजना कराते खेलाडीको आवाजमा? कराते भनेको चाहिँ जस्तै अब प्रायः जस्तो अब बाहिर मान्छेहरूले बुझ्दाखेरि चाहिँ सेल्फ डिफेन्सको लागि खेलिन्छ भनिन्छ होइन. तर मलाई चाहिँ के लाग्छ भने अब स्पोर्ट भन्ने बित्तिकै हामीले चाहिँ आफ्नो देशलाई चाहिँ अब भनौँ न अन्तर्राष्ट्रिय लेभलमा चिनाउनेदेखि लिएर आफूले अब कतिपय मान्छेहरू फिटनेसको लागि खेलिरहेको हुन्छन्, तर अब हामी चाहिँ अब कसरी आफ्नो देशलाई चाहिँ विश्व सामु चिनाउने, जस्तै जापान कोरिया उनीहरू जसरी स्पोर्टमा एकदमै स्ट्रङ छ हामी पनि कसरी बन्ने, जस त्यस्तो त्यस्तो कुराहरू. अनि त्यसपछि कराते भनेको चाहिँ एउटा इन्डिभिजुअल गेम हो होइन, टिम पनि हुन्छ. जस्तै अब करातेमा चाहिँ फाइट हुन्छ, काता भन्ने हुन्छ, दुइटा इभेन्ट हुन्छ हाम्रो होइन. फाइटमा चाहिँ अब 40, 45, 50 लिएर हाम्रो वेट अनुसार हुन्छ. अनि म चाहिँ काता इभेन्टमा चाहिँ हाम्रो चाहिँ एउटा मात्र हुन्छ, जुन चाहिँ अब सिनियर भनेर तोकिएको हुन्छ, त्यस्तै हुन्छ कराते भनेको त. जुन तपाईँको अन्तिम खेल थियो जुनबाट तपाईँले पदक जित्नु भयो, त्यो कुन देशसँग थियो? त्यो चाहिँ कुन देशसँग भन्दाखेरि चाहिँ अब म चाहिँ मैले चाहिँ अब विभिन्न क्वार्टर फाइनल, सेमी फाइनल, फाइनल गरेर बिस्तारै जित्दै आउनुपर्छ नि त. त्यो जित्दै आउने क्रममा चाहिँ मैले चाहिँ उत्तर कोरियाहरूदेखि लिएर अनि त्यसपछि पाकिस्तानदेखि लिएर उनीहरूलाई चाहिँ हराएर चाहिँ म चाहिँ सेमी फाइनलसम्म आएँ र सेमी फाइनलमा आउँदाखेरि चाहिँ म चाहिँ भियतनामको केटीसँग चाहिँ हारेको थिएँ. भियतनाममा होइन, त्यहाँसम्म पुगिरहँदाखेरि एकजना नेपाली छोरी विदेशमा पुगेर विदेशीहरूसँग प्रतिस्पर्धा गरिरहँदाखेरि नेपालका छोरीहरूको एउटा क्षमता कतिको रहेछ त त्यसो भए? जस्ट अब हामीलाई चाहिँ अब के हामीलाई पनि त्यस्तो प्लेटफर्म पाउने हो भने होइन, जस्तो कि उनीहरूले जस्तो फेसिलिटीहरू पाउँछ त्यो फेसिलिटीहरू पायो भने चाहिँ अब जस्तो भनिन्छ नि अब केटा मान्छेले गर्ने केटी मान्छेले गर्ने भन्ने कुरा हुन्छ नि त होइन. तर हामीलाई त्यो प्लेटफर्म दिने हो भने र त्यो अनुसारको फेसिलिटी दिने हो भने हामीले पनि हामी केटी मान्छेले पनि त्योभन्दा अझ केटा मान्छेहरूले भन्दा नि अझ बढी जस उनीहरू सँगसँगै हामी पनि गर्न सक्छौँ जस्तो चाहिँ मलाई लाग्छ. जस्तो कोरियामा पुग्दाखेरि के देख्नु भयो हामी नेपालीहरूमा चाहिँ के कमी रहेछ त नेपालका खेलाडीहरूको लागि? खेलाडीहरूको लागि सबभन्दा ठुलो कुरा भनेको त अब हामीलाई अब जस्तो कि विदेशी खेलाडीहरूलाई यो गेम आउनु लाग्छ भनेपछि जति फेसिलिटीहरू दिएर उनीहरूलाई चाहिँ ट्रेनिङ गराइन्छ नि, त्यो टाइपको फेसिलिटी एक त हामीमा छैन. अनि अर्को कुरा भनेको अब उनीहरू भनेको उनीहरूकोमा सेमिनारहरू भइरहेको हुन्छ मन्थली इयरली, तर हाम्रोमा चाहिँ त्यस्तोहरू छैन. खेलाडीहरूको अब भनौँ न यदि राम हाम्रो नेपालमा पनि अलिकति खेलाडीहरूको लागि उनीहरूको अहिलेको लागि अहिले त जित्यो हो सबैले हाइहेलो भन्छ त्यो आफ्नो ठाउँमा छ, तर जितिसकेपछि पनि अब हामीले खेलिसकेपछि पनि हाम्रो लाइफमा के अब भनौँ न लाइफ जितिसकेपछि गेमबाट रिटायर भएपछि नि त हाम्रो लाइफ त हुनु पऱ्यो नि त, तर त्यस्तो टाइपको फेसिलिटीहरू चाहिँ हाम्रोमा छैन. त्यस मैले चाहिँ त्यस्तो कमीहरू पनि देखिरहेँ. एक त अब
अब त्यस्तै अब खेलाडीहरूले त सबैले आफ्नो बेस्ट दिएको आफूसँग जे छ त्यो त उनीहरूले पनि आफूले पनि देखाएको अब के कमी भयो कस्तो कमी भयो अब त्यो त कोचहरूले आफैले पनि सायद बुझ्नु भयो होला. नेपालभन्दा बाहिर गएर तपाईँले त्योभन्दा पहिला खेल्नु भएको थियो कि थिएन? धेरै मैले इन्टरनेसनल लेभलको गेमहरू त धेरै खेलेँ, जस्तै दुबईमा गएँ, मलेसिया गएँ, म सिङ्गापुर गएँ, अब हङकङ गएँ, जस धेरै ठाउँ गएको थिएँ म. त्योभन्दा पहिला पनि धेरै ठाउँमा पुग्नु भएको थियो होइन? भनेपछि अब बिमला तामाङलाई हामीले भविष्यमा कस्तो खालको खेलाडीको रूपमा देख्न सक्छौँ त? अब भविष्यमा त अब मैले अहिले यतिको ठुलो अब मैले अझ पनि यो भनेको मेरो स्टार्टिङ हो, अब अझ पनि मैले आउने विभिन्न गेमहरूमा अझ पनि मैले राम्रो गर्नुपर्छ र यति मात्र होइन कि अब मैले आफूले खेल्न सक्ने टाइमसम्म त अब म खेल्छु होइन, तर म जब आफूले खेल्न नसक्ने भएपछि पछि गएर आफ्नो देशलाई चाहिँ म जस्तो प्लेयर अब भनौँ न हामी जस्तो अब भनौँ न अब कति मान्छेहरूको इच्छा हुन्छ होइन तर उनीहरूले खेल्न पाइरहेको हुँदैनन्, जस त्यस्तो खेलाडीहरूलाई चाहिँ लिएर आएर चाहिँ अझ बढी जस्तै भनौँ न एकदमै विश्व सामु चिनाउने खेलाडी र आफ्नो देशलाई पनि चिनाउने र जस मेनली बढी फोकस चाहिँ म सोसल वर्कर चाहिँ बढी गर्छु भनेर चाहिँ सोचेको छु. सामाजिक काममा रम्ने इच्छा छ र आफू मात्र अगाडि बढ्ने नभइकन अरूलाई पनि धेरै प्रशिक्षण दिने यहाँको चाहिँ इच्छा छ होइन? तपाईँ अरू के गर्दै हुनुहुन्छ खेल बाहेक? अहिले म पढ्दैछु. कुन लेभलमा पढ्दै हुनुहुन्छ? प्लस टू पढ्दै. कुन फ्याकल्टी? म्यानेजमेन्ट. पढाइ र खेल सँगसँगै लैजान कतिको गाह्रो छ? अब त्यो भनेको अब एक त फर्स्टमा चाहिँ हामीलाई फ्यामिलीबाट पनि सपोर्ट हुनु पऱ्यो र त्यसमाथि हाम्रो कलेज स्कुल हामी जहाँ पढ्दैछौँ त्यहाँबाट पनि हामीलाई 100% यदि हामीलाई सपोर्ट गर्ने हो भने पढाइ र खेललाई लान कुनै पनि गाह्रो छैन, किनभने अब हामी बिहान कलेज जान्छौँ, कलेज गएपछि हामीलाई त्यहाँको टिचरहरूलेदेखि लिएर म अहिले रेडन कलेजमा पढ्दैछु भनौँ न अब स्कुल लाइफमा पढ्ने बेलामा पनि मलाई मेरो टिचरहरूले त्यत्तिकै हेल्प गर्नुहुन्थ्यो र अहिले कलेज लाइफमा पनि मलाई एउटा स्कुल पढ्ने बच्चालाई जस्तो ट्रिट गर्नुहुन्छ कि सबैजनाले. अब म सधैँ कलेज जान त भ्याउँदिनँ तर कहिले कहिले जान्छु, त्यो टाइममा पनि मलाई एकदम एक्स्ट्रा क्लासहरू राखिदिएर भनौँ न एकदमै हेल्प गर्ने र घरमा पनि त्यस्तै टाइपको अब सपोर्टले गर्दाखेरि पनि मैले चाहिँ जस यतिको दुइटैलाई लेभल एउटै लेभलमा चाहिँ घर परिवार र टिचरहरू दुवैको उत्तिकै सहयोग छ यहाँलाई होइन? जस्तो भन्नुभयो नि म कहिलेकाहीँ सधैँ नभ्याए पनि सकेसम्म कलेज जान्छु भन्ने कुरा यहाँ आयो होइन? पढाइ अब तपाईँको लागि कतिको आवश्यक छ त? अब जस्तै कि अब खेल सँगसँगै पढाइ पनि किनभने एकदमै धेरै आवश्यकता छ, किनभने म एउटा कोरिया भन्ने ठाउँमा गएर मैले के कुरा बुझेर आएँ भने अब म एउटा नर्मल्ली एउटा सरकारी स्कुलबाट पढेको स्टुडेन्ट पढेर गएको स्टुडेन्ट अब जस्तो मेरो इङ्ग्लिस त त्यति भनौँ न टफ लेभलको त थिएन होइन, तर पनि हामी मुभीहरू हेर्थ्यौँ र बोलेको सुन्दाखेरि चाहिँ जस अलिकति आफूले त्यो ठाउँमा गएपछि कन्डिसन आएपछि जस आफूले आफूलाई ह्यान्डल गर्न सक्ने क्यापेसिटी थियो, तर पनि त्यहाँ गएर अब हाम्रो चाहिँ प्रेस कन्फिडेन्स भयो त्यो टाइममा चाहिँ जस भनौँ न आफूले सोचेको जस्तो होइन अलिकति मैले त्यहाँ बोल्न सकिनँ, जस त्यस्तो कुराहरू चाहिँ अलिकति नहोस् अब नेक्स्ट आउने टाइमहरूमा, त्यस्तो अब भनौँ न मान्छेहरू अब खेल खेल मात्रै भनेर नि हुँदैन किनभने त्यो त्यस्तो ठाउँमा गएपछि हामीले विभिन्न कुराहरू बोल्नुपर्ने हुन्छ, विभिन्न कुराहरू बुझ्नुपर्ने हुन्छ, तर त्यस्तो अब एजुकेसनको कमीले गर्दाखेरि पनि कहिले नबुझेर पनि विभिन्न मिस्टेकहरू भइरहेको हुन्छ. त्यो अनुसार चाहिँ मेरो विचारमा चाहिँ स्पोर्ट र भनौँ न पढाइलाई चाहिँ पढाइ चाहिँ एकदमै इम्पोर्टेन्ट छ, दुवै आवश्यक छ होइन? अब जस्तो धेरै खेलाडीहरू हुनुहुन्छ जसले चाहिँ के गर्नुहुन्छ भने खेल जीवनमा सफल भइसकेपछि चाहिँ पढाइ कन्टिन्यू गर्न गाह्रो भयो भनेर छोड्ने अवस्था पनि आएको छ होइन? तर तपाईँले त मेरो टिचर पनि सपोर्टिभ हुनुहुन्छ, पेरेन्ट्सहरू पनि सपोर्टिभ हुनुहुन्छ भन्ने कुरा गर्नुभयो, अब भनेपछि पढाइलाई भविष्यसम्म लैजानुहुन्छ सँगसँगै? मैले जस्तो त्यही सोचेको छु, अब मैले अब प्लस टू गर्दैछु, अझ पनि बढी चाहिँ म पढ्छु पढ्न चाहिँ. अब सामान्य एकजना तपाईँकै क्लासमेट लिउँ होइन, जस्तो तपाईँकै उमेरका कोही व्यक्ति कोही केटी भनौँ न होइन, अहिलेको उमेरमा चाहिँ उनीहरू र तपाईँ उनीहरूको अगाडि उभिँदाखेरि आफूमा के फरक पनि पाउनुहुन्छ? अब त्यो टाइममा चाहिँ कस्तो भने अब एज अ क्लासमा गएपछि सरहरूले पनि मलाई इन्डिकेट गरेर भन्नुहुन्छ यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ, कस्तो भने अब अहिलेको टाइममा भनेको हामी यो अहिले हाम्रो टिनेजर्सको टाइम छौँ, हामी 11-12 पढ्दा पनि हामी केट सबैजना टिनेजरमै हुन्छ नि त, अब टिनेजर्स टाइम भनेको त के गरेर छौँ के गरेर हुँदैनौँ धेरै कुराहरूको डिफ्रेन्सहरू हुन्छ नि त बुझ्नुपर्ने हुन्छ, यति डिफ्रेन्ट हुन्छ कि उनीहरू भनेको अलिकति आफू त्यो ठाउँमा गएर सबैको अगाडि इक्जाम्पल भनिरहेको हुन्छ, अलिकति पहिला जस्तरी हिँड्थ्यो नि अब पहिला त अब मास्क पनि त्यस्तो लगाउनु पर्दैन थियो भनौँ न आफ्नै नयाँ टाइपको जे गर्यो भने त्यस्तो टाइपको थियो नि त होइन, तर अहिले आएर टोटल्ली चेन्ज भएको छ, क्लासमा गएर पनि अलिकति
प्रोफेसनल टाइपले अलिक सभ्य भएर बस्नु परिरहन्छ, तर उनीहरू अर्को एक्स्ट्रा उनीहरू त आफ्नो टाइपले भनौँ न एउटा आफ्नो छुट्टै खालको छाप बनेको छ, त्यस्तै भन्नु पर्यो. त्यो भएको हुनाले चाहिँ तपाईँलाई जहाँ जाँदा पनि होइन, अब जस्तो तपाईँले चाहिँ धादिङमा जन्मिएर अब अहिले यहाँ चाहिँ तपाईँले कर्म गर्दै हुनुहुन्छ होइन, कतिको फरक पाउनु भएको छ जस्तो काठमाडौँभित्रका छोरी चेलीहरू, विशेष गरी हामी अलिकति केटी छोरीको विषयमा नै बढी बोलिरहेका छौँ होइन, र बाहिर विभिन्न स्थलमा पुग्दाखेरि नेपालभित्रै चाहिँ कस्तो पाउनु भएको छ अवस्था? अब कस्तो भने अब मैले मेरै गाउँको लिँदाखेरि पनि सायद अहिले म मेरो आफ्नै गाउँ भने मतलब अलिकति भनौँ न त्यति डेभलप छैन नि त हामी बस्ने ठाउँ हाम्रो गाउँहरू डेभलप त तर खासै छैन, एजुकेसनदेखि लिएर सबै कुराहरूमा पनि अझै पनि कमी छ. मलाई चाहिँ कस्तो लाग्छ भने म यो टाइमसम्म त्यो ठाउँमा भएको भए सायद यतिखेर म चाहिँ अब बिहे गरेर अरू केटीहरू जसरी जान्थेँ नि म पनि त्यसरी गइसकेको हुन्थ्यो होला कि. अब हामी काठमाडौँ बस्ने केटीहरूको जस्ट थिङ्किङ के हुन्छ भने जसरी पनि पढ्नुपर्छ, आफ्नो खुट्टामा आफै उभिनुपर्छ, बिहे भन्ने कुरा त हामी एकदम पछि सोच्ने गर्छौँ नि होइन. तर अब गाउँतिर चाहिँ कस्तो हुन्छ भने 16-17 वर्षमै बिहे गरिरहेको हुन्छ होइन, बिहे गरिसके हुन्छ उनीहरूको लागि एजुकेसन भनेको उनीहरू त्यति उसै गर्दैनन् के. अब यहाँको हामी कति फ्रिडम छौँ नि, अब हामी फ्रिडम भन्नाले अब हरेक कुरामा हाम्रो प्यारेन्ट्सहरूले हामीलाई सपोर्ट गरिरहेको हुन्छ, बुझिरहेको हुन्छ. अब बेरै गर्नुपर्छ, बेरै सबभन्दा इम्पोर्टेन्ट भन्दैन नि त, ठाउँले पनि फरक पार्ने रहेछ त्यसो भए होइन. अब जस्तो यो खेलाडी भइरहँदाखेरि तपाईँको उमेरमा चाहिँ कुरा गर्नुपर्दाखेरि किशोर किशोरीहरू होइन सबै युवा पुस्ताहरू हुनुहुन्छ, त्यसमा तपाईँ एकजना महिला खेलाडी भएर एकजना फिमेल भएर अगाडि बढिरहँदाखेरि चाहिँ चुनौती के देख्नुहुन्छ? अब चुनौतीहरू त धेरै देखिन्छ, जस्तै पनि अब हामी अब नर्मली हामी केटी मान्छेहरू हिँडिरहेको हुन्छौँ, अब कहिले कस्तो बाटो हिँड्नुपर्ने हुन्छ, कहिले के बाटो हिँड्नुपर्ने हुन्छ, तर त्यो टाइममा पनि अब भनौँ न केटी मान्छेले भनेपछि अब जिस्काउने त धेरै हुन्छन्, अब कति जिस्काउँछन् अब जो भनौँ न कति कति अब भनौँ न घटनाहरू पनि घटिरहेको हुन्छ, तर हामीमा चाहिँ एउटा कन्फिडेन्ट भयो कि अब यसले यस्तो गरे पनि म आफूले आफूलाई सेल्फ डिफेन्स गर्न चाहिँ सक्छौँ है भन्ने एउटा भनौँ न क्यापासिटी चाहिँ छ है भनेर एउटा निर्धक्कसँग चाहिँ हामीहरू हिँड्न सक्छौँ जस्तो लाग्छ मलाई. त्यसो प्रायः खेलाडीहरूले के भन्नुहुन्छ भने जो चाहिँ कराते खेल्नुहुन्छ, ताइक्वान्डो खेल्नुहुन्छ अथवा अरू खेलहरू खेल्नुहुन्छ, जसले खेल खेल्छ ऊ चाहिँ जहाँ पनि सुरक्षित हुन्छ भन्ने कुराहरू आउँछ होइन, त्यसै महिलाहरूको लागि चाहिँ कराते जस्तै लगायतका खेलहरू कतिको आवश्यक हुँदो रहेछ? अब अहिलेको कन्डिसनमा हेर्ने हो भने अहिले किनभने महिला हिंसाहरू कति भइरहेको छ नि त होइन, त्यो कन्डिसनमा अब एउटा केटी मान्छे आफूमै सक्षम हुनु भनेको सेल्फ डिफेन्स हुनु भनेको त आफ्नै लागि राम्रो हो नि त. त्यो अनुसार चाहिँ मलाई यो जति पनि अब सबैले त खेल भन्दिनँ म होइन, अब जति पनि इन्ट्रेस्टेडहरू छ नि उनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने आफ्नो सेल्फ डिफेन्सको लागि अथवा आफूलाई हेल्दी हुनको लागि पनि यो कराते अब विभिन्न स्पोर्टहरू खेल्दा चाहिँ राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई. कराते नै खेल्नुको कारण के थियो तपाईँको, जस्तो अरू पनि खेल्थ्यो नि होइन? अरू पनि खेल्थ्यो तर हामी बालाजुमा चाहिँ अलिक बढी भनौँ न पपुलर गेम भनेको नै कराते थियो, किनभने विभिन्न दाईहरू जस्तै सुनिल लामा दाईहरूदेखि लिएर सम्पूर्ण अलिक पपुलर प्लेयरहरू कराते प्लेयरहरू सबै बालाजुमै भएको भएर पनि होला एउटा त्यो वे भनेको त्यस्तो खालको चाहिँ एउटा प्रेरणा मिल्यो तपाईँलाई होइन. खेल बाहेक र पढाइ बाहेक अरू केमा रुचि लाग्छ तपाईँलाई? त्यही यस्तै सोसल वर्कहरू गर्नलाई चाहिँ मलाई एकदम इन्ट्रेस्ट छु म, किनभने म अहिले पनि जस भन्छन् सबैजनाले अब सानै छ के गर्ने कस्तो गर्ने भन्छन्, तर मैले यो 1 इयरको टाइममा जब मैले गेम जितिसकेँ त्यसपछि जस मैले 10-20 वर्षमा नसिक्ने कुराहरू चाहिँ मैले यो 1 इयरको इन्टरभलमा चाहिँ सिकेको छु होइन, त्यो अनुसार चाहिँ मलाई अब सोसल वर्कहरू गर्ने मेरो मेन एकदमै पछि गएर मैले गर्छु भनेको काम चाहिँ जस्तै अब अनाथ बच्चाहरूदेखि लिएर विभिन्न अब अहिले हामी देख्छौँ नि बाटोमा कसरी बसिरहेको हुन्छ त्यो बच्चाहरूलाई चाहिँ लगेर चाहिँ एउटा अपार्टमेन्ट टाइपको भनौँ न तिनीहरूको एजुकेसनदेखि लिएर स्पोर्टदेखि लिएर हेल्थदेखि लिएर सबै कुराहरू उनीहरूलाई चाहिँ त्यहीँभित्र गरेर चाहिँ राखेर चाहिँ एउटा एकाडेमी जस्तो खोल्ने चाहिँ मेरो अबको मेन जस टार्गेटहरू चाहिँ त्यस्तोहरू छ. सेवा गर्न एकदमै मन लाग्छ. एकदमै अहिलेसम्म के गर्नुभयो त त्यसो भए? मैले अहिलेसम्म चाहिँ अब भूकम्प गयो होइन, भूकम्पको टाइममा चाहिँ म रात बाँड्नको लागि चाहिँ विभिन्न ठाउँहरू गएँ, अनि त्यसपछि अब हाम्रै गाउँमा पनि भनौँ न हुनुहुन्थ्यो एउटा जस भनौँ न मेरो लाइफको एकदम सबभन्दा मैले खतरा फिल गरेको टाइम चाहिँ त्यहाँनिर थियो क्या. जब कि भूकम्प गइसकेको म 1 हप्तापछि मेरो आफ्नो जिल्ला पुगेँ होइन, आफ्नो गाउँ पुग्दाखेरि चाहिँ एकजना हजुरबा हुनुहुन्थ्यो, उहाँ चाहिँ अब भूकम्पमा परेर चाहिँ टाउकोहरूमा पुरै घाउ भएको थियो. त्यो टाइममा पनि भनौँ न नदेखेको हो कि देखेर पनि केयरलेस गरेको हो कि के हो त्यस्तो थाहा भएन, त्यो टाइममा उसले त्यो हजुरबाले चाहिँ
टोपी लगाएर चाहिँ आफ्नो घाउ चाहिँ पुरै छेकेर बस्नुभएको थियो कि. अब हामीलाई चाहिँ स्कुल लाइफमा चाहिँ एउटा रेड क्रसबाट चाहिँ हामीलाई एउटा ट्रेनिङ दिनुभएको थियो कि कसरी चाहिँ अब ड्रेसिङ गर्ने त्यस्तोहरू सिकाएको थियो नि त. तर नर्मल्ली जस मैले त्यो ठाउँमा गएर चाहिँ एउटा टाइममा सिकेको सिप चाहिँ त्यहाँ गएर मैले युटिलाइज गरेँ कि. मैले एउटा गरेको कामले त्यो हजुरबालाई चाहिँ अलिकति भए पनि दुखाइ कम भयो नि त. त्यतिखेरबाट चाहिँ मैले मेन उद्देश्य चाहिँ म कराते खेल्छु, कराते खेलेपछि म सोसल वर्क नै गर्छु भन्ने चाहिँ मेरो त्यहाँबाट चाहिँ मेन टार्गेट बनेको. भनेपछि त्यस्तो खालको अवस्था पनि देख्नुभयो भुइँचालोमा, जसले चाहिँ घाउ लुकाउनलाई टोपी लगाउनु भयो होइन. यस्तो अवस्था पनि छ हाम्रो देशको विभिन्न क्षेत्रमा. अझ तपाईँ चाहिँ धादिङको कुरा भन्नुभयो होइन, काठमाडौँबाट त नजिक नै छ नि धादिङ, त्यही पनि यस्तो अवस्था किन थियो होला? त्यही त हो नि. अब धादिङ भन्ने बित्तिकै जिल्लामा त बढी फेसिलिटीहरू हुन्छ, तर जिल्लाबाट पनि अझ माथि सदरमुकामहरूमा त खासै हुँदैन नि त. त्यो कारणले चाहिँ अब हामी विमला थामाङसँग निकै नै रमाइलो कुराकानी गरिरहेका छौँ, तर यति बेला भनेपछि हामी विश्रामतर्फ लाग्ने बेला भएको छ. विश्रामपछिको समयमा हामी फर्केर आउने नै छौँ कार्यक्रम युवा संस्कारमा. यो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम युवा संस्कारलाई तपाईँ हेरिरहनु भएको छ. आज हामी कुराकानी गरिरहेका छौँ 17 औँ एसियाली खेलमा चाहिँ नेपालको तर्फबाट उहाँले चाहिँ जुन ब्रन्ज मेडल ल्याउनु भएको थियो, र यस कारणले चाहिँ निकै नै चर्चा कमाउनु भएकी विमला तामाङसँग हामी कुराकानी गरिरहेका छौँ, जो कराते खेलाडी हुनुहुन्छ र हाल पनि अहिले पनि उहाँ चाहिँ कराते खेलकै लागि व्यस्त हुनुहुन्छ. र विमलाजी, जस अब हामीले चाहिँ युवा संस्कारमा छौँ होइन, तपाईँ एकजना खेलाडी हुनुहुन्छ, कस्तो लाग्छ एउटा खेलाडीले चाहिँ एउटा खेलाडी त्यसमा पनि युवाले चाहिँ नेपालमा के गर्न सक्छ र उसले कस्तो खालको प्रतिनिधित्व गर्न सक्छ विदेशमा? अब मेन भनेको नै जस्ट अब हामीलाई नेपालमा चाहिने भनेको नै युवाहरू हो नि त. किनभने अब एउटा स्पोर्टको स्पोर्टको कन्डिसनमा हेर्दाखेरि पनि अब जति पनि कराते खेल्नेहरू छन् सबै युवाहरू, अहिलेको भनौँ न हामी नर्मली गेम खेल्न सक्ने भनेको 25 इयर्सहरू 30 इयर्स अराउन्ड हो नि त. त्यो टाइममा चाहिँ अब यो हामी युवाहरूले चाहिँ भनौँ न एकदमै कि यो टाइममा हुन्छ नि त हामीसँग जोस जाँगर गर्छु भन्ने एउटा भनौँ न पावर जस्तो चाहिँ यो टाइममा हुन्छ कि युवाको टाइम. अब त्यो टाइममा चाहिँ मलाई कस्तो लाग्छ भने उनीहरूलाई अपर्च्युनिटी दियो भने, फेसिलिटी दियो भने चाहिँ जोस उनीहरूले जोस भनौँ न धेरै कुरा गर्न सक्छ जस्तो लाग्छ मलाई चाहिँ. खेलाडीले या त जो कोहीले पनि अब म खेलाडीमा मात्र भन्छ, अब एजुकेसनदेखि लिएर पढाइमा होस् खेलमा होस् जोस जेमा भए पनि जोस गर्न सक्छ जस्तो लाग्छ मलाई. खेलाडी बाहेक होइन अथवा खेलाडी सँगसँगै सबै युवाहरूको लागि चाहिँ भन्नुपर्दाखेरि अहिलेको अवस्थामा के देख्नुहुन्छ उनीहरूमा समस्या अथवा के कारणले चाहिँ उनीहरू चाहे अनुरूप अगाडि बढ्न सकिरहेका छैनन्? अब मेन भनेको चाहिँ मैले आफूले फिल गरेको र देखेको कन्डिसन जस्ट इन्भाइरोमेन्ट. किनभने अब कुनै ठाउँको इन्भाइरोमेन्ट एकदमै राम्रो हुन्छ जसको कारणले गर्दाखेरि चाहिँ सबै चाहिँ एकदम राम्रो वेमादेखि लिएर भनौँ न राम्रो वेमा गइरहेको हुन्छ. अब कुनै ठाउँ हुन्छ अब जसमा चाहिँ अब अहिलेको युवाहरू चाहिँ कोही बिग्रेर अब भनौँ न कस्तो भनौँ न बाटोमा पनि कति देख्छौँ हामीहरू, ठाउँ ठाउँमा कति देख्छौँ कोही युवाहरू एकदमै भनौँ न डेभलप भएर कसरी के गर्ने भन्ने सोचिरहेको हुन्छ, कोही भने एकदम बिग्रेर आफ्नो टाइमहरू वेस्ट गरिरहेको हुन्छ नि त. अब मेन चाहिँ मलाई इन्भाइरोमेन्ट पनि फरक पार्छ होला जस्तो लाग्छ. सङ्गत राम्रो हुनुपर्छ भन्नुहुन्छ होइन. अब युवा संस्कारको कुरा गरौँ होइन, संस्कार एउटा मानिसको लागि अत्यन्तै आवश्यक कुरा हो. तपाईँको बुझाइमा चाहिँ के हो त? मेरो बुझाइमा चाहिँ अब उनीहरूलाई चाहिँ उनीहरूको फ्यामिलीबाट दिने जस्तै भनौँ न, फ्यामिलीबाट उनीहरूलाई जस्तो टाइपको एजुकेसनदेखि लिएर कस्तो टाइपको उनीहरूलाई चाहिँ संस्कार दिन्छ होइन. अब जस्तै मलाई मेरो बुवाको मेन टार्गेट भनेको नै कसरी चाहिँ उसलाई चाहिँ अगाडि बढाउने, कसरी चाहिँ स्पोर्टमा लिएर कराटेमा कसरी अगाडि बढाउने भन्ने चाहिँ बुवाको मेन टार्गेट. र कसरी भने हाम्रो घरमा चाहिँ हाम्रो घरको कन्डिसनहरू देख्दाखेरि चाहिँ हामी चाहिँ एउटा केटी मान्छे भएपछि अब बुवाहरू मम्मीहरू त्यति पढ्नु भएको छैन, हामीलाई चाहिँ एकदमै कन्ट्रोलमा लाग्थ्यो कि म 11 वर्ष एउटै ठाउँमा बस्दाखेरि पनि त्यो ठाउँको मेरो एउटा पनि साथीहरू त्यति थिएन कि. अनि त्यसमाथि पनि अब
just the water to school hours to hear that you are Saskar when you think after family about a dean in your life one of the kissy comes after family about a cost of white as a one new key just the lax of the way some oily could have a run that a nick any frank on unsa and make them colossal could have gone unsa Sati thought it here you know by name is to unsa about Sati known in our college man to college I want to take a Saturday in the school man's screams the cost of any garment say mirror Saturday school water turn at you the team within it you and by any clear time new than it came well as a fan but it is busy got that any mirror extra time money good name then you ban out our training so our school job built a garber school water socket was your outfit होम गर अनि त्यतिकै त्यस्तै टाइम हुन्थ्यो अनि बाहिर निस्केर साथीहरूसँग घुम्न जाने त्यस्तो टाइम भनेको त मेरो हुँदै हुँदैन थियो त्यही भएर पनि घरतिरको चाहिँ त्यस्तो खासै साथीहरू चाहिँ भएन आज जहाँ हुनुहुन्छ जुन स्थानमा हुनुहुन्छ जसरी देशले तपाईँलाई चिन्छ बिमला तामाङ भनेर यो सबैको श्रेय एउटा धन्यवाद स्वरूप चाहिँ यो सबै श्रेय कसलाई दिनुहुन्छ तपाईँ सबैभन्दा पहिला त मलाई जन्म दिनुभयो मेरो बुवा मम्मी त्यसपछि चाहिँ मलाई जसले कर्म दिनुभयो मेरो गुरु दुर्गा विक्रम मल्लजीलाई चाहिँ म दिन चाहन्छु र अन्य मेरो साथीहरूदेखि लिएर मेरो आफन्त सबैलाई दिन चाहन्छु कति युवाहरू हुनुहुन्छ होइन अझ तपाईँ त युवा पनि एकदमै कलकलाउँदो युवा होइन भर्खरै युवा अवस्थामा टेक्नु भएकी पनि हुनुहुन्छ धेरै युवाहरू हुनुहुन्छ जो चाहिँ नेपालमा अवसरै देख्नुहुन्न मैले त केही पनि गर्न सक्दिनँ होला भनेर एकदम निराश भइरहनु भएका व्यक्तिहरू पनि हुनुहुन्छ होइन फेरि तपाईँको यो जोसिलो आवाजमा के छ उहाँहरूको लागि सल्लाह उहाँहरूको लागि चाहिँ म के भन्न चाहन्छु भने जस्ट हामीले चाहिँ आफूले आँट्नुपर्छ म गर्छु भन्ने एउटा हिम्मत जोस जाँगर चाहिँ हामी भित्रबाट चाहिँ आउनुपर्छ होइन फेसिलिटी भन्ने कुरा त हामी यहाँ बसिरहेछौँ मलाई पनि कुनै पनि फेसिलिटी धेरै फेसिलिटी पाएर म यहाँसम्म पुगेँ अब भनौँ न हामीले फेसिलिटी भनेको आफूले खोज्ने हो अब भनौँ न हाम्रो त अधिकारहरू त हामीलाई कति छ तर कर्तव्य पनि त छन् त त्यही अनुसार चाहिँ अब हामीले चाहिँ कुनै पनि कुराहरू चाहिँ अब स्ट्रगल नगरिकन चाहिँ हुँदैन जस्तो लाग्छ अब केही गर्न सक्दिनँ म यस्तो गर्न सक्दिनँ आफूले आफूलाई त भनौँ न मजाले यस्तो गर्नुपर्छ भने आफूले आफूलाई त हिम्मत दिन सक्दैन भने अब बाहिर त हामीले के गर्न सक्छ होइन म अहिलेको युवाहरूलाई चाहिँ स्पेसल्ली चाहिँ के भन्न चाहन्छु भने सबभन्दा ठुलो कुरा चाहिँ फ्यामिली आफूले चाहिँ सबभन्दा मेन कुरा सिक्ने भनेको आफ्नो फ्यामिलीबाट फर्स्टमा आफ्नो फ्यामिलीलाई रेस्पेक्ट दिन सक्नु पऱ्यो होइन अरूलाई पनि रेस्पेक्ट दिन्छ त्यही अनुसार चाहिँ उसले आफूले आफूलाई चाहिँ मैले के गर्न सक्छु मैले के गर्नुपर्छ भन्ने एउटा जोस जाँगर भयो भने चाहिँ कुनै पनि त्यस्तो धेरै फेसिलिटी नभइकन पनि गर्न सकिन्छ कि जस्तो लाग्छ मलाई चाहिँ हजुर जस्तो होइन बिमलाजी अब जित्दाखेरि त जो पनि खुसी हुन्छ होइन तर हार्दाखेरि एक प्रकारको निराशा त आइ नै हाल्छ तपाईँले सधैँ सबै खेलमा त पक्कै पनि जित्नु भएन कहिलेकाहीँ हार्दाखेरि अथवा शून्य भएर भन्दा मतलब कुनै पनि पदक नलिकन अथवा अलिकति निराश भएर घर फर्किनु पर्दाखेरि कसरी आफ्नो मनलाई बुझाउनुहुन्छ मलाई चाहिँ कुनै पनि मैले जब गेमहरू मैले नहारेको होइन मैले धेरै गेमहरू हारेँ तर म जुन बेला गेम हार्छु नि होइन मैले त्यो गेम हारिसकेपछि मैले त्यहाँबाट होइन जित्दाखेरि जति कुरा सिक्थेँ नि त्यसको डबल चाहिँ मैले हार्ने बेलामा सिक्थेँ क्या किनभने त्यो टाइममा चाहिँ अब मैले जब म गेम हार्थेँ त्यो गेम हारिसकेपछि एउटा निराशा भनौँ न त्यो सबैसँग हुन्छ डेफिनेटली नहुने गेम हो गेममा हार जित भनेको जहिले पनि भइराख्ने कुरा हो त्यसलाई कुनै ठुलो कुराले लिनु पनि पर्दैन सानो मलाई चाहिँ अब म यो गेम हारेँ म किन हारेँ म कसरी हारेँ अब मैले जित्नको लागि के गर्नुपर्छ भनेर चाहिँ मेरो चाहिँ म हारेँ भने अब यो टाइम्स हारेँ भने म अर्कोचोटि चाहिँ मेरो गोल्ड मेडलको टार्गेट हुन्छ कि त्यही भएर चाहिँ मलाई यस्तो हार्दाखेरि चाहिँ त्यस्तो बढी दुःख लाग्ने निराशा हुने चाहिँ पाठ सिक्नु हुँदो रहेछ म चाहिँ बढी चाहिँ त्यस्तो पाठहरू चाहिँ सिक्छु देख्नु भएको छ अरू साथीभाइहरू जस्तो खेल खेल्नेहरू चाहिँ निराश भएर एकदमै रुँदै घर फर्केको दृश्यहरू पनि त देख्नुहुन्छ होला नि त्यो बेलामा आफू पनि फकाउन जानुहुन्छ मलाई चाहिँ म फकाउने भन्दाखेरि पनि ऊ जब हो हारिन्छ हार भन्ने कुरा कसैलाई पनि मन पर्दैन सबैले जिते हुन्थ्यो तर फर्स्ट भनेको त जहिले पनि एकजना मात्र हुन्छ हार्छु भनेर त कसैले पनि खेलाएको हुन्छ सबैले जित्छु नै भनेर खेलाएको हुन्छ नि त तर त्यो हारलाई पनि आफूले पोजिटिभ रूपमा लिन सक्नुपर्छ क्या नेगेटिभ रूपमा मात्र होइन कुनै पनि कुरा अब हामीले कुनै नराम्रो भइरहेको छ नि अब त्यसलाई हामीले झन् नेगेटिभली थिङ्किङ गऱ्यो भने त नेगेटिभ वेमै जान्छ नि त बरु यसलाई हामी पोजिटिभली लिऊँ न यो गेम हार्यो अर्कोचोटि म गोल्ड लिएर आउँछु भन्ने त्यस्तो टार्गेट गर भनेर चाहिँ म उनीहरूलाई सम्झाउँछु प्रायः मैले खेलाडीहरूसँग कुरा गरिरहँदाखेरि उहाँहरूले के भन्नुहुन्छ भने खेल भनेको चाहिँ सबैभन्दा अनुशासित विधा हो भनेर भन्नुहुन्छ होइन तपाईँको बुझाइमा चाहिँ कतिको अनुशासन चाहिने रहेछ खेलमा स्पोर्टमा सबभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा भनेको नै डिसिप्लिन हो जबसम्म डिसिप्लिन अब हामी त्यो क्लबमा गएर जुन ठाउँमा गएर हामी सिक्छौँ नि त्यो ठाउँमा गएर सबभन्दा पहिला हामीलाई डिसिप्लिन भनेको के हो भन्ने कुरा सिकाउँछ अनि अब म यहाँ जसरी बोल्छु अब भन्या साथीहरूसँग जसरी घुलमिल भएर बोल्छु तर हामी त्यो ठाउँमा गएपछि चाहिँ
अब बोल्नु पनि कुरा बोल्छौँ, नभए हामी यतिकै साइलेन्ट टाइपमै हुन्छ, आफ्नो काम गर्छौँ फर्किन्छौँ. जस्ट मोस्ट इम्पोर्टेन्ट भनेको खेलाडीमा अनुशासन चाहिँ हुनैपर्छ. अनुशासन तपाईँले जस्तो कलेज जाँदा पालना गर्ने अनुशासन र तपाईँले चाहिँ खेल खेल्दा अपनाउने अनुशासनमा चाहिँ कतिको फरक छ त्यसो भए? मलाई चाहिँ होइन अब त्यस्तो डिफ्रेन्स चाहिँ मलाई लाग्दैन, किनभने हामी कराते हल जान्छौँ, केही कुरा सिक्नको लागि जान्छौँ, त्यसमा पनि केही अनुशासनहरू हुन्छ, त्योहरू पालना गर्नुपर्ने हुन्छ. अनि जब हामी कलेजको गेटबाट भित्र छिर्छौँ त्यहाँ पनि हामी केही कुराहरू लिनको लागि जान्छौँ, त्यसमा पनि अब त्यस्तै अनुशासनहरू चाहिँ उनीहरूको आफ्नो नियमहरू पालना गर्नुपर्ने हुन्छ. त्यो अनुसार चाहिँ मलाई चाहिँ जोस भनौँ न त्यस्तो डिफ्रेन्स चाहिँ लाग्दैन, मलाई एउटै जस्तो नै लाग्छ. अब अहिले तपाईँ जितेर जस्तो कोरियाबाट जितेर आइसकेपछि एउटा बिमला तामाङ एउटा अलिकति परिपक्व र सँगसँगै जिम्मेवार खेलाडी पनि हो होइन, के लाग्छ अहिलेको दिनमा सोचिरहँदाखेरि जब तपाईँले खेलिरहनुहुन्छ परिश्रम गरिरहनुहुन्छ त्यो बेलामा तपाईँ व्यक्तिको लागि आफू स्वयंको लागि आफ्नो पहिचानको लागि या राष्ट्रको लागि चाहिँ खेलिरहनु भएको छ त? मैले चाहिँ अब जुनै पनि अब हामीहरू स्टार्टिङ गर्दा प्लेयरहरूले के सोचेको हुन्छ नि, म देशको लागि खेल्छु भनेर कसैले पनि सोचे हुँदैन. तर पछि हामी खेल्दै जान्छौँ अनि त्यसपछि हामीले देशको लागि खेल्नुपर्छ भन्ने कुराहरू डेभलप हुँदै जान्छ. त्यो भएपछि चाहिँ अब सबै कुराहरू थाहा हुन्छ. अब अहिलेको कन्डिसनमा मेरो हेर्दाखेरि चाहिँ अब मैले त आफूलाई रिप्रेजेन्ट गराउने होइन नि त, अब त देशलाई रिप्रेजेन्ट गराउने हो नि त. कुनै ठाउँमा गएर हारेँ भने बिमला तामाङ हार्ने होइन नि त, नेपाल हार्ने हुन्छ नि त. त्यही भएर चाहिँ अहिले चाहिँ म देशलाई रिप्रेजेन्ट गरेर चाहिँ गर्दैछु जस्तो लाग्छ. अहिले चाहिँ देशको प्रतिनिधित्व गरेर खेल्दै हुनुहुन्छ होइन. कहिलेकाहीँ चोटपटकहरू लाग्लान्, कहिलेकाहीँ ठेस लाग्छ होइन. हुन त सामान्य हिँडिरहँदाखेरि त कहिलेकाहीँ मानिस लड्छ भनेदेखि खेल खेलिरहँदाखेरि अवश्य पनि चोटपटक लाग्छ. त्यस्तो अवस्थाहरू कतिको आयो तपाईँलाई? अब अझसम्म खासै भन्दाखेरि चाहिँ मेरो त्यस्तो एकदमै भनौँ न नराम्रो कन्डिसन घाउ चोट चाहिँ मेरो भएको छैन. अब नर्मली जिउहरू दुख्ने अब कहिलेकाहीँ त्यस्तो चाहिँ हुन्थ्यो होइन. त्यस्तो हुँदाखेरि अब घरमा गएर मम्मीलाई चाहिँ मैले मम्मी यस्तो यस्तो भयो, आज मलाई यस्तो घाउ भयो अनि यस्तो दुख्यो भन्ने भन्दाखेरि चाहिँ मम्मीले चाहिँ के भन्नुहुन्थ्यो भने मलाई कराते खेल्ने मान्छेले नदुखेर कसलाई दुख्छ त, त्यसो भए चेस खेल्न जाऊ तिमी, अब माइन्ड लाउनु पर्ने कुराहरू खेल्न जाऊ अनि दुख्दैन तिमीलाई जिउहरू भनेर भन्नुहुन्थ्यो कि. अनि त्यो कुराहरू सम्झिँदा हो भने साह्रो राम्रो ठिकै हो मम्मीले भने दुखिहाल्छ नि जस्तो लाग्थ्यो. अनि मम्मीले अलिअलि जस भनौँ न कुराहरू गर्दाखेरि पनि सम्झाउँथ्यो, यस्तो यस्तो भन्दा भन्दै जस त्यस्तो फिलै हुँदैन थियो कि यस्तो घाउचोटहरू भयो भने जस. तर मेरो अझसम्म त्यस्तो डेन्जर टाइपले चाहिँ कुनै पनि भनिन्छ नि खेत खन्नेहरूको हातमा ठेला उठ्नु स्वाभाविक हो भनेर, त्यसै गरी खेलाडीहरूलाई पनि सामान्यतया कहिलेकाहीँ हुने दुखाइहरू सामान्य लाग्दो हो होइन. अब कसरी चाहिँ अझै आफूलाई खारिएको बिमला तामाङ बनाउने रहर छ तपाईँलाई? अब चाहिँ मलाई चाहिँ यति मात्र होइन कि मलाई चाहिँ अझ पनि केही गर्नु छ. मलाई यति धेरै सम्मान गर्नुभयो सबै विभिन्न सङ्घहरूदेखि लिएर सम्पूर्णले चाहिँ मलाई यति धेरै सम्मान गर्नुभयो. मलाई गेम जितेर सम्मान गर्नुभयो थाहा छ, तर पनि उहाँहरूले चाहिँ मलाई सम्मान गर्दाखेरि चाहिँ अब उसले केही गर्छ कि अझ बढी गर्छ कि भनेर उहाँहरूले गर्नुभएको आशामा चाहिँ अझ बढी मलाई चाहिँ उत्रिनु छ र आफ्नो देशलाई चाहिँ अझ बढी चिनाउनु चाहिँ अझै बढी मन छ मलाई चाहिँ. एकजना युवा मैले अघि नै भनिसकेँ भर्खरै युवा अवस्थामा टेकेकै हुनुहुन्छ होइन, यति धेरै इच्छा आकाङ्क्षाहरू छन्, यति धेरै सफलता हासिल गरिसक्नु भएको छ, अरू बिमला तामाङहरू नेपालले जन्माउनको लागि चाहिँ अब के गर्नु पर्ला? अब मेन सबभन्दा पहिला चाहिँ एजुकेसन त मोस्ट इम्पोर्टेन्ट नै हुन्छ हाम्रो लागि होइन. अब जुन अब राम्रो राम्रो बनाउनको लागि उनीहरूलाई पनि विभिन्न फेसिलिटीहरूदेखि लिएर जस्तो मैले फेसिलिटी पाएँ काठमाडौँ ठाउँमा आएर त्यो चाहिँ उनीहरू खोज्दै चाहिँ काठमाडौँ आउनु नपरोस्, त्यो ठाउँमा नै उनीहरूलाई चाहिँ फेसिलिटीहरू मिलाइदियो भने चाहिँ गर्न सकिन्छ होला जस्तो मलाई लाग्छ. भनेपछि प्रतिभाहरू यहाँ मात्र होइन अथवा कराते सेन्टरहरूमा मात्र नभइकन ठाउँ ठाउँमा हुनुहुन्छ, इच्छा छ होइन. अबको दिनमा चाहिँ तपाईँलाई कस्तो खालको साथ चाहिन्छ नेपालीहरूबाट र सरकारका तर्फबाट पनि? मलाई चाहिँ जस्ट यति मात्रै कि मलाई चाहिँ सपोर्ट गरोस् क्या. कुनै पनि अब म टुर्नामेन्टहरू जान्छु होइन, जुनै पनि नेपालमा भएको गेमहरू हुन्छ त्यो गेमहरूमा चाहिँ होइन हाम्रोलाई नभइकन चाहिँ एकदम राम्रो प्लेयरहरूलाई चाहिँ प्राथमिकता दिएर चाहिँ उनीहरूको भनौँ न उनीहरूको राम्रोलाई चाहिँ भनौँ न उनीहरूले चाहिँ बढी फोकस दिएर चाहिँ आफ्नोलाई नहेरिकन चाहिँ मेरो यो मेरो त्यो मेरो नभनिकन चाहिँ यो राम्रो छ है यसलाई गर्नुपर्छ है भन्ने त्यस्तो टाइपको चाहिँ झेलीहरू चाहिँ नहोस् भनेर चाहिँ म भन्न चाहन्छु. अब अलिकति लास्टमा चाहिँ
अलिकति आध्यात्मिक जस्तो प्रश्न पनि होला यो चाहिँ. जस्तो हामी खेल्ने बेलामा अथवा कुनै पनि ठुलो काम गरिरहँदाखेरि हातको इसारामा भयो भने एउटा ढोग्ने काम गर्छौँ होइन, त्यसै गरी खेल खेलाडीहरूले पनि त्यो खालको प्र्याक्टिस गर्नुहुन्छ. तर कस्तो हुन्छ भने खेल जितिरहँदाखेरि चाहिँ हो आज चाहिँ लक पनि रहेछ है भनिन्छ, फेरि हार्यो भने चाहिँ आज लकले साथ दिएन भनिन्छ होइन. तर तपाईँहरू खेलाडीहरूले स्वयंले चाहिँ यो कुरा कतिको मनन गर्नुहुन्छ? अब यो कुराहरू त किनभने सबैले पनि अब एक कहिले हामी इक्जाम दिन जाँदाखेरि आज त अब यता साइडमा अलिकति राम्रो भयो भने चाहिँ आज मेरो लक्की रहेछ यता साइडकोले सिकाइदियो भन्ने हुन्छ नि त. त्यस्तै अब गेमहरूमा पनि लकले पनि फेभर गर्नुपर्छ, हाम्रो लकले फेभर मेन त लकले पनि फेभर र त्यसमाथि हाम्रो मेहनत पनि चाहिन्छ होइन. त्यो अनुसार चाहिँ मलाई चाहिँ हो म पनि यस्तै भन्छु फिल गर्छु कहिले भन्छु पनि जस्तो लाग्छ. कतिको आध्यात्मिक हुनुहुन्छ तपाईँ, कतिको भगवान् प्रति विश्वास गर्नुहुन्छ? विश्वास त म गर्छु होइन, तर मलाई यस्तो पूजा सम्बन्धी मनबाट गर्नुहुन्छ? मनबाट गर्छु, मलाई त यस्तो पूजा गर्ने यस्तो त मलाई जस आउनु त आउँछ होइन, तर अलिक डिफ्रेन्ट टाइपको आउँछ कि नर्मली गर्नेहरू चाहिँ मलाई. तर आस्था छ तपाईँमा होइन. हुन्छ बिमलाजी, तपाईँलाई आगामी दिनको लागि हामी शुभकामना दिन चाहन्छौँ. यसै गरी अगाडि बढ्नुहोला, नेपालको नामलाई अझै उच्च स्थानमा पुर्याउनुहोला. हस् धन्यवाद भन्न चाहन्छु. हजुर, उहाँ हुनुहुन्थ्यो बिमला तामाङजी, हामीले उहाँसँग कुराकानी गऱ्यौँ, जसले 17 एसियाली खेलमा नेपालका लागि चाहिँ जब उहाँले काँस्य पदक जित्नुभयो तत्पश्चात चाहिँ उहाँ निकै नै चर्चामा आउनुभएकी खेलाडी हुनुहुन्छ, कराते खेलाडी हुनुहुन्छ उहाँ बिमला तामाङ. उहाँसँग हामीले कुराकानी गऱ्यौँ. आजको लागि भने चाहिँ कार्यक्रम युवा संस्कारबाट बिदा मागेर जाने बेला भइसकेको छ. हाम्रो सम्पूर्ण टिम लगायत म मनिता पोखरेललाई पनि बिदा दिनुहोला. हेर्दै रहनुहोला भक्ति दर्शन टेलिभिजन. नमस्ते.